विजय दशमी तथा दीपावलीको शुभ अवसर पारी कोरियाबाट फर्केर आएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले अक्टोबर 2 तारिक एक भेटघाट कार्यक्रमको आयोजना गरेको थियो। कोही एक्लै, कोही जोडी त कोही पारिवारिक तवरबाट भाग लिन आइपुगे। यस भेटघाट कार्यक्रमको विषय रहेको थियो दशैं तिहार शुभकामना आदान प्रदान कार्यक्रम 2067। सबैजना आफ्नो कार्यमा व्यस्त देखिन्छन्। पुरानो साथीहरू भेट्ने हो छ अहिले, रमाइलो लागिरहेको छ, खुसी लागिरहेको छ। कति वर्ष बस्नुभयो कोरियामा? 2 वर्ष बस्नुभयो। अनि कस्तो हुन्छ जस्तो थाहा छ पिकनिक? खै रमाइलो गरौँ भने रमाइलो हुन्छ भने जस्तो लागेको छ, के हुन्छ थाहा भएन। हजुर जोडीहरू, हजुर अनि हजुरहरू दुवैजना कोरियामा बस्नुभएको थियो कि? म हो, हजुर बसेको उता होइन होइन। कति वर्ष बस्नुभयो? म 10 वर्ष। सुन्दर प्रकृतिको काखमा रहेको ककनी रहेको थियो भेटघाट कार्यक्रमको थलो। भेटघाटको हर्ष उल्लास जति नै छ उति नै सबैजना आफूले जानेको सिप अनुसार खाना बनाउनमा तल्लीन र आनन्दित देखिन्छन्। आजको मुख्य मेनुहरू कोरियन खाना खिम्ची चिके अनि फोसाम साँच्चै नै स्वादिष्ट देखिन्छन्। कोचुखारु मात्र नभई कोचुजाङ थैन्जाङदेखि लिएर सोजुसम्म यी सबै कार्यक्रमको लागि तयार गरिएको थियो। यो चाहिँ के हो? यो कोरियाको सोजु, सोजु होइन, सोजु भन्छ, कोरियाबाट लिएर आएको। दिउँसोको झन्डै 1 बजे कार्यक्रम थियो जलपानको। तर जलपानमा मुख्य गरी नेपालको चिया नभई कोरियाको मिक्स कफी तयार थियो। कफी कति कति पछि खानुभयो? धेरै पछि? कफी त 3 वर्ष पछि खाइ, एकदम मिठो रहेछ। कार्यक्रमको बिचमा राखेको थियो परिचय कार्यक्रम। नेपाल फर्केपछि कोरियामा सिक्यो एउटा सिप बङ्गुर पालन र कोरियाकै यो तपाईँले डिपार्टमेन्टमा देख्नु होला, कुनै पनि ठाउँमा कुकुर चाउँदा चाहिँ अब सोझो नै अब इम्पोर्ट गरेर यसो नेपालमा गरिरहेको छु। व्यक्तिगत व्यवसाय मात्र नभई संलग्नित सङ्घ संस्थाहरूको गतिविधिहरूको पनि आदान प्रदान गरिएको थियो। यो के भन्नु? यो दसैँ तिहार शुभकामना आदान प्रदान कार्यक्रममा चाहिँ एउटा हाम्रो यो इएचआर सिडिएफको विवरण हुन्छ, अहिलेसम्म के के गरिरहेको छ इएचआर सिडिएफले भनेर एउटा ऊ दिन मात्रै खोलेको आफ्नो साथीहरूलाई, त्यसको बारेमा विवरण। समय समयमा साथीहरू भेटघाट हुनु भनेको राम्रो कुरा हो। पर्खदा पर्खदा बल्ल आयो पालो खानाको। कोरियाको खिम्चीदेखि कोचुजाङ सामजाङ फोसाम साङ्छुदेखि खिम्ची सिके थाक थुरीथाङसम्म यस दिनको मुख्य खानाहरू रहेको थियो।
धेरै पछि लिएको कोरियन खाना भएर होला सबैजना आनन्दित देखिन्छन्। कस्तो भएछ खाना अहिले? कस्तो छ? मिठो छ। मिठो छ। के मन पर्छ भन्दा? किम्ची छानु कस्तो भइरहेछ? मिठो छ। मिठो छ। धेरै वर्ष अगाडिदेखि कोरियामा प्रवासीहरूको हक हितका लागि योगदान दिनुभएका परिचित साथीहरू पनि यस भेटघाट कार्यक्रममा भाग लिइदिनु भई कार्यक्रमको शोभा बढाइदिनु भएको थियो। महत्त्वपूर्ण यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा पनि भइरहोस् भन्दै शुभ विजय दशमी तथा दीपावलीको यहाँहरू सबैलाई हामी नेपाल कोरिया .com देखि पनि हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछौँ। ह्याप्पी विजय, ह्याप्पी दीपावली। सागरा